24 को 11 तारीख नोभेम्बर मा चाहिँ जति अपॉइंटमेंट भएको एडहक टीचर को लु साला रेगुलर अर्डर बाड्नु पर्छ हामीले पक्का 24 भन्दा अगाडि लाग्ने जम्मै रेगुलर भनिसकेको त कुरा अन्त के एउटा झट्कामा तपाईहरु रेगुलर हुन्छ अनि त्यो रेगुलर कसले गर्न सक्छ मान्छे चिन्नु अब नगर्नेले गर्दैन नगर्नेले गर्दैन तर अब चुनाव आउँदैछ म गर्छु भन्ला फेरि सुनासै पहिला गरेन 25 साल 22 सबैभन्दा ज्यादा गर्ने शिक्षक शिक्षिका एडहकमा गर्ने 22 वर्षसम्म गर्ने पनि थियो है अनि एउटै सरकार एउटै मुख्यमन्त्री अनि एउटै पार्टीको सरकार 25 वर्ष चल्यो 22 वर्ष भएको रेगुलर भएन तर हामीले फर्स्ट टर्म माने हामीले यो ठुलो ऐतिहासिक हामीले काम गर्यौं के जानु न हो तपाईहरुले मात्र हामीलाई आशीर्वाद दिनुहोस् न यसपालि म भन्दिनँ तपाईँ चुनाव प्रचार गर भन्न त भन्दिनँ नि तर बस्ती बस्तीमा गएर हामीले गरेको राम्रो कामहरूको कुरा गर त तपाईँले गर्नुहोस् त राम्रो काम एसकेएम आएर यो गर्यो सरकार आएर यो गर्यो पहिलाको सरकारले हामीलाई हेपेको थियो हामी रेगुलर भयो भनेर मात्रै कुरा गर्नुहोस् क्याम्पिङ गर भनेर भन्दिनँ म त्यो इलिगल हो मैले भन्नु सक्दिनँ इम्प्लाइलाई त्यति मात्रै कुरा गर्नुहोस् तपाईँले भाता सरकार आउने बित्तिकै जम्मा रेगुलर हुन्छ कि के थाहा हो क्या भन्नुहोस् त सरकार त बनाउँछौँ बनाइहाल्छु नि हामी सरकार 24 त्यति बेला पहिला 24 भन्दा अगाडि लाग्ने जम्मै रेगुलर भनिसकेको त कुरा अन्त के एउटा झट्कामा तपाईँ रेगुलर हुन्छ अनि त्यो रेगुलर कसले गर्न सक्छ मान्छे चिन्नु अब मान्छे चिन्नु अनि खसी किन्नु कसले गर्न सक्दो रहेछ 25 वर्षले सकेन भन्नुहोस् त हेर त हामी एकदम कलिलो छौ 4 वर्षकोले गरे हामी त 3 वर्षमा गरे रेगुलर पोलिसी बनाए पोलिसी रेगुलर मात्र होइन एउटा कानुन बन्यो नि त कानुन एसेम्ब्लीमा लगेर कानुन बनाएर बनेपछि तपाईँहरूले केस गर्दा पनि भइहाल्छ त रेगुलर भएन केस ठोक्दा भइहाल्छ त्यसले गर्दाखेरि तपाईँहरू नसुताउनु यदि तपाईँले 8 वर्ष पर्खिने हो भने केही भन्नु छैन होइन हो 3 वर्षमा रेगुलर हुन्छु भने त लु त गाउँ गाउँमा गएर प्रचार मात्रै गरेर हाम्रो राम्रो कुरा एसकेएमले यो गरेको छ एसकेएमले त्यो गरेको छ मात्रै भन न हौ त्यति भए त सकिहाले त हौ कुराहरू अनि म साथीभाइलाई पनि भन्छु पछि हामी हट्नु हुँदैन ड्याङ कि ड्याङ गरेपछि त हामी एकैचोटि अर्को 2024 11 तारिक नोभेम्बरमा चाहिँ जति एपोइन्टमेन्ट भएको एडहक टिचरको त्यति लु साला रेगुलर अर्डर बाँड्नु पर्छ हामीले पक्का मैले भने लो 2024 11 तारिक नोभेम्बरमा पालजर स्टेडियममा जति लागेका एडहक टिचरहरू चाहे 8 वर्ष पुगेको या होस् या 5 वर्ष पुगेको होस् या नहोस् हामी त्यहाँनिर पालजर स्टेडियममा बाँड्छौँ लो अर्डर पक्का बाँड्छौँ तपाईँहरू चिन्ता नगर यो मेरो घोषणा हो यो मेरो घोषणा हो अनि आउने 2024 घोषणा पत्रमा पनि हामी लेख्छौँ पक्का लेख्छौँ अब तपाईँहरू जहाँ पनि जानुहुन्छ तपाईँले त्यो जिम्मेवारी लिएर जानुहोस् त जिम्मेवारी लिएर गर्नुहोस् तब मात्रै हुन्छ अनि हाम्रो जति पनि एडहक जति पनि वान फ्यामिली वान जबकाहरूलाई त हामी चुनावभन्दा अगाडि रेगुलर गर्दैछौँ जति पनि उहाँहरू हामी सबै वान फ्यामिली वान जबमा काम गर्ने अनि एडहकमा काम गर्ने एमआरमा काम गर्ने कन्ट्राक्ट बेसिसमा काम गर्ने जाइकामा काम गर्ने क्याम्पामा काम गर्ने समग्र शिक्षा जहाँ जे पनि काम गर्ने हामी जम्मै जम्मालाई 5 वर्ष पुगेकाहरूलाई चुहाउने चुनावभन्दा अगाडि नै हामी रेगुलर गर्छौँ तपाईँ नसुताउनुहोस् अनि शिक्षक शिक्षिकालाई आज म वादा गरेर जान्दैछु है म पनि वादा निभाउँछु अनि तपाईँहरू पनि वादा निभाउनु पर्छ तपाईँहरू वादा निभाउनुहुन्छ पक्का हो तपाईँहरू वादा निभाउनुहोस् 24 भन्दा अगाडि लागेका जति पनि एडहक टिचरहरूलाई आउने सरकारको 11 नोभेम्बर 2024 हामी रेगुलर अर्डर बाँड्छौँ पक्का
तर जिम्मेवारी तपाईहरुको हो, तपाईले के जिम्मेवारी गर्नुपर्ने।